स्पेशल डे हुन्छ साथीहरु हामी चाहिँ लायो हेल्न मान्छेले हेल दुई जना र यहाँ नक्कली हेर्यो हामी डेट गरेर कहाँ बस्थ्यो भने त रुममा भुत्ती बल्ली डेन्जर रन हेलो एभ्रीवन गुड मर्निंग इट्स मी सबरम रा एन्ड वेलकम ब्याक टु माय च्यानल के भयो टिसर्ट भएन आजको वेदर यति दामी यस्तो दामी छ नभन्नु हिजो बेसी मैले भनेर गरम भयो आजकल भोलि त जाडो पनि लाग्दैन भनेर लागिपुगो जाडो पनि लागिहाल्यो अनि हिजोको भ्लग हजुरहरूले हेर्नुभयो होला है हामीले कति रमाइलो गऱ्यो भनेर है अनि आजदेखि चाहिँ मेरो ब्याक टु ब्याक टुर छ है फेरि ब्याक टु ब्याक सेलिब्रेसन हुँदैन भन्नु त आउँछ धमाकेदार होइन काका सबैको नि हो तिमीलाई त के थाहा हो तिमीलाई तिमी त अहिले उठ्छौ अनि तिमीलाई के थाहा हुन्छ होइन ऊ चाहिँ अलिकति चिकित्सा बिमारी भएर ऊ अलिकति बिमार भएर चाहिँ होइन अन्त रजनी त साथी पनि उठिसकेको छ अनि म चाहिँ फ्रेसेस भएर पनि म चाहिँ फेरि अल्छी छुइनँ है साथीहरू म त उठेर पनि के भन्दैछौ म त उठेर पनि होइन ब्रेकफास्टहरू पनि बनाइसकेको छु ल अब तिमीलाई सरप्राइज छ या त अनि आज चाहिँ यति बेसी काम छ नभन्नु हेर्नु भने देखाइदिउँ बाबा होस् ल नहेर्नुहोस् साथीहरू यहाँ आउनु न बाबा तिमीलाई सरप्राइज छ हौ साथी हौ गुड मर्निङ ए मेरो रजनी साथी गुड मर्निङ यता र न हौ अन्त मर्निङको फेस हेर्नु हुँदैन अरे यहाँ आऊ रानी साथी यहाँ आऊ न यो निम्बु पानी के अरे कि बाबा यो दिदीले पठाइदिनु भएको खाऊ त टाढो के भन्छ मैले चाहिँ यो के अरे फ्राइड राइस अलिकति बनाएँ होइन अनि म र रजतलाई मात्रै किन बनाएँ अनि उसलाई चाहिँ मलाई किन ब्रेड अन्डा ल्याइदिएँ भन्दाखेरि चाहिँ यो चाहिँ रजनीको रानी ए तिमीलाई चिनीको चिया दुध मजाले हालेर ल्याइदिएको छु हो अनि तिमीले अघि 3 बजी खाएको नि त माम त्यही भएर चाहिँ मैले ऊ रानीले हौ अन्त त्यही भएर चाहिँ उसलाई मैले उयो गरेको दिदीलाई बस्नु देऊ त बाबा त्यहाँनिर अलिक यता आउनुहोस् न हजुर ए दिदी यता आउनु न है दिदी रजनी दिदी यता आउनु नि ल यहाँ चाहिँ हेर्न न है बिहान बिहानै यस्तो खायो भने त अन्त दामी हुन्छ नि जिउ त माकेदार हुन्छ नि ए गेस्टलाई भेट ल यहाँ बस खाऊ ब्रेड खाऊ खाऊ न तिमी खाएको हेर्ने नि त हौ मेरो भ्युसहरूलाई देखाउनु पऱ्यो नि गुडियाहरू पनि उडमुन्टो भइरहेछ त आबो गरेको आबो काम चाहिँ यस्तो बेसी छ यस्तो बेसी छ हो के छैन म त एकैछिन नटाक गरेपछि चुप्की हालिदिइहाल्छु ल खाऊ त बुकी है औ बेबीले खायो खाजा अलिकति चोकोस खायो बाबाले ल जस्तो साथीहरू म चाहिँ अलिकति यस्तो मेकअप पनि गरिदिइहालेको अनि अब चाहिँ हामी पनि यस्तो कहीँ जान लागेको छ नि त त्यही भएर चाहिँ अनि अब मेरो साथी रानी पनि अब घर जाने बेला आएको छ होइन अब म अब यति दिनमा आउँछु है हामी कहाँ जानेछ अब यति दिनमा हामी जानेछ हो दामी दामी जग्गाहरू होइन स्टेट युन है अनि के अरे आए चाहिँ नि फेरि यस्तो दामी भयो अघि चाहिँ पुरा बारिसहरू रुँदै थियो अन्त होइन पुरा चिसो पनि भयो आएर त झन् दामी भयो घाम पनि लागेको छैन पानी पनि परेको छैन शीतल भइरहेको छैन ए हामीलाई कस्तो राम्रो दिएको है आफै भन्नु अरे होइन मेरो भ्युसहरूलाई यसो बाई बाई भन बाई बाई अब अर्को भ्लगमा छिट्टै भेट्नु ल भनेर ल त साथीहरू हुन्छ अब रानीलाई चाहिँ पुऱ्याएर रोडसम्म पुऱ्याएर आउनेछु लु बाई बाई तिमी आयो होइन यत्रो टाढोबाट मलाई भेट्नु त्यसमै खुसीको कुरा हो नि त होइन यहाँनिर मलाई रजनीले बोकेको जस्तो देख्दैछ तर म टोलमा चढिरहेको छु यति बिस लम्बु छ अन्त के गर्नु लो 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 निस्क मम्मी गएलो आशीर्वाद दिनु राम्ररी खुसी भएर आउनु ल मम्मी चाहिँ जान सक्नुहुन्न पर्सि आइहाल्छ अरे नि त ल मम्मी बाई ल
ट्रलीहरू हाल्यो होइन ल हाम्रो चाहिँ टुर अब सुरु भइसकेको छ भेना गयो यहाँ हाम्रो भेना चाहिँ एकदम जहिले पनि लुगा बिनै हुन्छ चाबी कहाँ राख्यो त वेदर पनि दामी हो वेदर दामी भएर छ अब के गर्नु यो चाहिँ कहिले किने यसले अस्ति मम्मीले किनिदिएको चाहिँ कुन चाहिँ यही हो अर्कै हो त अन्त यो चाहिँ कहिले किनिदियो अन्त दिपसिकाले हो दिपसिकाले खै भाइ मेरो पनि देखाइदियो नाचो अब नजाउनुहोस् साथीहरू हामी चाहिँ हुनु पर्यो नि त होइन रोशनी त्यहीँ हुनु गएछ ए गएछ तल्लोबाट भर्खर हालिरहेको छ तपाईँहरू जाँदैन पिछे पिछे आउनु न बाई बाई त गर बाबा निस्केर टाउको निस्केर लोचिलो न बाई बाई अहिले बनाउँदै रहेछ नि त बाटो उयो भयो डल्लै झरेछ नि अस्ति अस्ति यहीँनिर त अन्त तिम्रो के भन्छ वेगनर कुच्चाको त माथिबाट ठुलो ढुङ्गा आएर झन्डै ढुङ्गाले चाहिँ ठेलेर झन्डै उयो पसेन खोलाभित्र बाटो चाहिँ यस्तो छ है सिलगढी जाने बाटो चाहिँ यो पनि कहाँ थाम्छ हौ थाम्दैन नि यहाँ त पानी हुन्छ हामी चाहिँ बल्ल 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 अब पुग्नु लागेको छ हो हाम्रो अवस्था त यस्तो छ अझै हाम्रो यहाँनिर नानी यसलाई यहीँ कम्फोर्टेबल लाग्यो अरे यहीँ बसेको अरे भाइ आउँछु जोस हाई म्याम पुरै आयो है या क्या छिटो उठ्यो भिडियो गऱ्यो भने चाहिँ अन्त फेरि के अरे हामी चाहिँ जाममा यस्तो डरलाग्दो यस्तो डरलाग्दो जाममा बसेको होइन फसेको भनौँ न अनि भोक लागेर हामीलाई यस्तो क्यु क्यु भएको खा नखा त्यही केरा दिदीले कति खायो अरे तिनवटा दुईवटा केरा केरै केरा छ आइपुगे होइन अन्त कहाँ आइपुगे भन्दा चाहिँ अहिले भन्छु ल हामी कहाँ आइपुग्यो भन्नु त कहाँ आइपुग्यो हामी आइपुग्यो खोइ सिलगढी भन्दैन त कहाँ मात्रै भन्छ नि एनर्जी छैन छोरी अब बाबा पक्रै बहिनीलाई हेलो कहाँ आइपुग्यो अबि भन न कहाँ आइपुग्यो ल सिलगढी पो भन्नु परेन पहिला चाहिँ नि हाम्रो दिमागले कामै गरेन अरे कि कहाँ जाने के गर्ने भनेर अनि के अरे पहिला चाहिँ पेट पूजा गरिहाल्ने अरे अन्त त्यही भएर चाहिँ हामी कहाँ आएको छ भन्नु त कति भयो म यहाँ नआएको कसमस पहिला पेट पूजा गर्ने है म त आज यस्तो भएर हिँडेको कि ए म जाँदैन आज चाहिँ नि अब स्पेसल डे हो नि त त्यही भएर चाहिँ आज चाहिँ मैले
गाडी खरिदेको कति गर्नुहोस् बाबा कस्तो छ भन्नु ल। एक्सक्युज मी टाउको हटाइनुहोस् त एकछिन बाबा हेरौँ न कस्तो भयो। अम्बो हामीले चाहिँ नि एकदम यता दायाँ बायाँ कतै नहेरिकन चाहिँ यस्तो स्पिड गएछ कि डल्लै लो फर्स्ट टाइम होला है यसरी खाएको दादा। अर्को कस्तो बेसी उब्रिन्थ्यो अम्बो हेर भोक चाहिँ जोर लागेको थियो अब ढुक्कै भयो हस् तलस भयो है अम्बो कसम भनेको कि अब हुन्छ नि फर्स्ट मेरो अर्डर आएको थियो होइन यो चाहिँ हाम्रो भाइको फेभरेट जग्गा हो नि फेरि भाइ बचपनका याद आयो बचपनको है भाइ यही अन्तिर बहिनी उयो उयो राम्रो उयो टेडी बियर फसाउने होइन के गरेको छुट्टीले चाहिँ मेकअप आमा मेरो सैया जिसे यता हेर दुईजना हेर न यहाँ नक्कली हेर्यो पिन्टु ए डलो बाटो बाटो केस मजाले पहिलाको याद आएन बाबा बाबा र म यहाँ डेट गर्थेँ होइन के त भन्नु कुकु हामी डेट गरेर कहाँ बस्थ्यो भने त बस्ने जग्गा कहाँ गयो हटाएछ हामी यहाँ यो बाट बस्थ्यो है हामी यो कफी थियो होइन हामी चाहिँ आइपुग्यौँ है हामी चाहिँ आइपुग्यौँ है बेबी हाम्रो त अर्कै हेरे रुम ल अन्त सुत न त अन्त त जहाँ सुत्दा पनि भयो नि अन्त बुझ्यौ ल त साथीहरू हामी चाहिँ आइपुगेको छौँ होटल अम्बो यस्तो बेसी थाक्यो त्यस्तो बेसी थाक्यो साथीहरू नभन्नु होइन हामीले चाहिँ कति दुइटा रुम लिएको छ तिनवटा
दुईटा रुममा चाहिँ उतापट्टि चाहिँ त्यो सोफा सोफामा बेड पनि हुने अरे अन्त केटाकेटी त्यहीँ अटिहाल्छ होइन तिमीलाई चाहिँ सबु चाहिने अरे फेरि कस्तो ठन्डा भयो हौ आज त फेरि सिलगढीमा पनि कस्तो अब ठन्डा ठन्डा रहेछ अनि है म अलिकति उठेर भन्छु होइन आज त म त्यस्तो खासै चाहिँ राम्रो देखेको छुइनँ के भन्छ हो अहिले फ्रीको छ आज चाहिँ होइन फ्रीको होइन पैसा पनि हेर्नु आज चाहिँ होइन मलाई अलिकति त्यस्तो खासै राम्रो त देखेको छैन होला होइन तर मेरो पुपूले चाहिँ भन्दैछ ऊ अब बोल्नु नै दिँदैन मेरो पुपूले चाहिँ भन्दैछ होइन तिमीलाई कस्तो राम्रो देखिन्छ भन्दैछ अनि भइगयो नि मेरो पुपूले मलाई राम्री भन्यो भने भइगयो नि होइन पुगो र साथीहरू तपाईँहरूले सोच्नु हुँदै होला है हामी चाहिँ सिलगढी आउनुको रिजन चाहिँ के होला बा सपिङ गर्नु आएको हो कि त ठुलै केही सेलिब्रेसन गर्नु आएको हो कि बा त केही छ कि भनेर सोच्नु हुँदै होला यहाँनिर चाहिँ एकदम धमाकेदार पार्टी हुनेवाला छ तर के हो त्यो के को पार्टी हो कस्तो भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूले मेरो हेर्नु पनि हुन्छ ल अब एकछिन अलिकति फ्रेसेस हुने अनि फेरि पनि भेट्छ है साथीहरू हामना बहिनी हाम एक थाली के चट्टे बट्टे हे चट्टी देखाए चट्टी हम एक थाली के चट्टे बट्टे हे आम सलमान खान भएको दबङ टी सर्ट लगाए हो त्यहाँनिर हेर न त्यो रोड कस्तो दामी देखेको है हाम्रो रुममा भूतको फोटो छ यो पेन्टिङ चाहिँ नि साँच्ची नै उसले भने नि त कि हाम्रो रुममा त भूतको पेन्टिङ रहेछ अरे यस्तो हेरे क्या तोर्सेको कि कुकुर के गर्ने अरे तिमीले हो डेकोरेसन गर्ने यति गर्नु पऱ्यो नि साँच्ची नै हो म त सुत्दिनँ भित्तापट्टि साँच्ची नै है यिनीहरूले किन देखाएको यो हो नि यो देखाउने चाहिँ हाई पो गर्छ चाहिँ यसले हो देखाएको चाहिँ खास त्यही त भने त्यो निकालिदियो एकछिन राखिदियो त्यो त्यसलाई निकालिदियो उयो गोद्रेज भित्र हालिदियो न अन्त ल त है साथीहरू अहिले कति बज्यो भन्नु त पुगु टक्कै लगाएर 11:45 भइसकेको छ होइन अनि हामी यहाँ सिलगढी आउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो प्यारी मेरो भाउजूको चाहिँ एकदम जन्मदिन चाहिँ आज बर्थडे जन्मदिन चाहिँ आज राति 12 बजे ठ्याक्कै लगाएर हुनेछ होइन अन्त त्यही भएर चाहिँ हामी जहिले पनि हाम्रो भाउजूको बर्थडेमा तपाईँहरूले कुन चाहिँ मैले त्यो इयरमा मैले लास्ट इयर है पुगो मैले सुरु गरेको थिएँ नि है ब्लग त्यतिखेर कति रमाइलो गरेको थियो त्यो भन्दा अझै अगाडि त झन् कति रमाइलो हो नभन्नु होइन अझै धेरै रमाइलो गरेको थियो तर त्यो टाइममा अब मैले ब्लग गर्थिनँ नि त अनि के भन्छ अब जति पनि मैले देखाएको छु तर एकदमै धमाकेदार भएको छु अन्त योपालि चाहिँ अब मम्मी नाना भेन आउनु सक्नु भएन है अहिले फेरि बाटोहरूको धेरै प्रब्लम छ अनि उहाँहरू चाहिँ अब ड्युटीहरू जानुहुन्छ अन्त जानैपर्छ प्लस मम्मी चाहिँ आउनुहुन्थ्यो मम्मीको चाहिँ हेल्थ अलिक ठिक छैन नि त हिजो अस्ति लड्नु भएको बाहिर यस्तो डरलाग्दो पानी पर्दैछ यस्तो डरलाग्दो पानी पर्दैछ होइन अनि अब भाउजूलाई त्यही अलिकति एउटा केही सरप्राइज दिउँ भनेर चाहिँ हामीले यसो अब केकहरू ल्याएको छ होइन अनि भाउजूलाई अलिकति सरप्राइज दिने अनि मेन धमाकेदार चाहिँ भोलि हुनेछ गाइस भोलिदेखि सुरु हुनेछ ल आज चाहिँ 12 बजे अलिकति केक चेक काटौँ होइन एकदम गरौँ न ल जाउँ पुगो ल उठ न के जल्दी तारौतिरी ओ हेलो हैप्पी बर्थडे सपना मैं हो रही है मैं
कस्तो अरे छिटो पानी सरप्राइज बटेगल ऊ पानी यस्तो बेसी पर्दैछ बाहिर पानी त कहाँ पर्दैछ यहाँ चाहिँ कहाँबाट ल्यायो ए मैलो लो बटेगाउ सिलगढीमा चाहिँ पुरा जाडो एसी बेसी छ के रे भाइ पुरा जाडो सिलगढीमा चाहिँ एसी अन गरेर सिलगढीमा साथीहरू हाम्रो जति पनि रम्फूमा होइन गान्तोकमा धेरै गरम भएर चाहिँ सिलगढीमा अति धेरै जाडो नपत्ता यहाँ हेर्नु यी ब्ल्याङ्केट ओरिरहेछ यहाँ यी चादर ओरिरहेछ है त ए बर्थडे गर्ले पो देखाउनु पर्छ त तिमीले त उल्टा देखायो नि उता पो देखाउनु पर्छ त बर्थडे गर्लको रियाक्सन पो हेर्नुपर्छ ल आफै पो खोल्छ त ल बर्थडे गर्ल खोल्नु 3 2 1 गो के ह्यान्डराइटिङ त दामी रहेछ त ह्याप्पी बर्थडे हाम्रो दिदी चाहिँ यो वर्ष टक्कै 20 वर्ष पुग्नु भएको छ बधाई छ भक्कडे 20 त पुग्यो अब त 18 त स्याम्पेनहरू अरे फेरि भगवान् मान्छेहरूको त बढ्दै जान्छ नि फेरि हो यिनीहरू सबैजना फोनमा बिजिएर त माइजूलाई के दियो गिफ्ट हिजो तपाईँलाई केही भन्नु छैन खालि खायो चपायो माइजूलाई केही भन न अन्त यसो बताइदियो सो गाइस होइन हामी के भन्छ रम्फूबाट यहाँ सिलगढी आइपुगेर पनि हामीले अलिकति अब रेस्टहरू गरेर पनि फेरि 12 बजी ठक्क लागेर हामी भाउजूको रुममा गएर हामीले सरप्राइज दिइहाल्यो अनि साथीहरू के भन्छ साँच्चै त तर हामी त अब सोचेको थियो होला यो सिलगढीमा त अति गरम होला भनेर सोचिरहेको थियो तर कस्तो बारिस हुँदैछ है तर बारिस हुँदैछ तर त्यस्तो गरम त भएन गरम त छैन रहेछ है तर है शीतल छ अब यो त अब एसीले गर्दा चिसो भएर अलिकति गरमै छ त्यस्तो छैन छैन तपाईँलाई जाडो भयो सो गाइस होइन अब भोलि चाहिँ हेर्नुहोस् हामी कहाँ जाने के गर्ने भनेर होइन एकदमै रमाइलो हुनेछ अनि हामी कति दिनको लागि आएको होइन अब एक दिन त हामी बस्नेछौँ होइन रमाइलो गर्नेछौँ सेलिब्रेसन त भएकै छैन यो त जस्ट एउटा
सुरुवातको एस मात्रै हो होइन अन्त के भन्छ अब चाहिँ हामी सुत्ने भोलि फेरि चाँडै उठेर छिटो छिटो गरेर छिटो छिटै कता कता जानुपर्ने हुन्छ सो गाइस म सुतेको होला हामीहरू सुतेको होला गुड नाइट गुड नाइट अरे अब त पार्टी सुरु हो यार